नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र रियाल। दर्शकवृन्द, फेस टु फेसमा हामी हरेक दिन फरक अतिथिसँग फरक विषयमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। आज हामीले फेस टु फेसमा नेपाल सरकारका एकजना मन्त्रीलाई निमन्त्रणा गरेका छौँ। उहाँसँग हामीले खास गरी पछिल्लो समय जसरी मूल्य वृद्धि भएको छ त्यो मूल्य वृद्धिको बाध्यता के आइपर्यो सरकार सामु, यो विषयमा केन्द्रित हुनेछौँ। त्यसैगरी हिजो सरकारले ल्याएको नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रमले खास गरी युवा वर्ग र खेलकुद क्षेत्रलाई के प्राथमिकता राखेको छ त, यो विषयमा पनि केन्द्रित भएर छलफल गर्नेछौँ। भने हामी पछिल्लो समय वाम एकताको विषयमा जुन छलफल चलिरहेको छ र यो छलफल सँगसँगै निर्वाचनको परिणाम जुन छ त्यो निर्वाचनको परिणाम सत्ता गठबन्धनलाई कस्तो महसुस भइरहेको छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। छलफलको लागि हामीले निमन्त्रणा गरेका छौँ युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथक, कमरेड अथकलाई हामीले निमन्त्रणा गरेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी यो निर्वाचनको परिणामबाटै सुरु गरौँ। काङ्ग्रेस 324, तपाईँहरू 121, नेकपा एमाले जो तपाईँहरूकै सहयात्री हुनुहुन्थ्यो छुट्टिनु भयो, उहाँहरू अहिले उहाँहरूको 203 सिट प्राप्त गर्नुभएको छ होइन। यो समग्रमा हेर्दाखेरि खास गरी एकीकृत समाजवादीका नेताहरूले गठबन्धनमा हामीलाई धोका भयो भनिरहनु भएको अवस्था छ। तपाईँहरूलाई चाहिँ के महसुस भएको छ? यो गठबन्धन लाभदायक भयो या उहाँले भने जस्तै तपाईँहरूलाई पनि धोका भयो? पहिलो कुरा त गठबन्धन पूर्ण रूपले सफल होस् भन्ने अपेक्षाका साथ गठबन्धनको इस्यु उठेको थियो। त्यसमा स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने कुरा भनेको त्यो साह्रै अप्ठ्यारो विषय रहेछ। वर्षौँ एउटा पद एउटा निर्वाचन ताकेर आफ्नो निर्वाचनमा पालिकामा आफ्नो स्थानीय तहमा राम्रो काम गरिरहेका हजारौँ कार्यकर्ताहरू, प्रत्येक पार्टीभित्र दर्जनौँ कार्यकर्ताहरू, प्रत्येक पार्टीका दर्जनौँ गर्दाखेरि हजारौँ कार्यकर्ताहरू हुने र उनीहरूले भावनात्मक रूपले पनि उनीहरूलाई कस्तो पर्ने भने अहिले यत्रो वर्ष पार्टीमा योगदान गरियो, नेता बनाइयो, सांसद मन्त्री बनाइयो, तर आफ्नो लागि त पालिकाको टिकट समेत पाउने स्थिति पैदा नहुने भन्ने क्वेसन पैदा हुँदो रहेछ। यो अनुभूति सरस्वती यो बिचमा देखा पर्यो। र यद्यपि निर्वाचनमा जहाँ गठबन्धन भयो, गठबन्धन अब यसलाई सफलै भयो भन्नुपर्छ, किनकि गठबन्धनबाट महानगरपालिका र उपमहानगरपालिका नै वास्तवमा गठबन्धन भएको हो र अन्यतिर सबैतिर मैत्रीपूर्ण प्रतिस्पर्धा थियो। र हामीले तल फेरि के भनेका थियौँ, स्थानीय तहमा त्यहाँका पार्टीहरूको बिचमा गठबन्धनका साथीहरू पार्टीहरू बसेर आवश्यक समझदारी गरेर गठबन्धन गर्नुहोस् र त्यसलाई केन्द्र प्रदेशले अनुमोदन गर्छ, सहयोग गर्छ, समर्थन गर्छ भनेका थियौँ। र आम रूपमा के थियो भन्दाखेरि मैत्रीपूर्ण प्रतिस्पर्धै थियो। गठबन्धन जहाँ भयो त्यहाँ सफलता भएको छ र त्यो सफलताको बिचमा केही असफलताका सङ्केतहरू पनि देखा परेका छन्। त्यो आगामी दिनको लागि शिक्षा हो, तर मूल रूपमा गठबन्धन सफल भएको छ। अब जहाँसम्म यसको परिणामको हिसाबबाट हेर्दाखेरि अहिले सबैभन्दा बढी घाटामा भएको भनेको नेकपा एमाले हो, किनकि हिजो आफ्नो वर्चस्व, हिजोको वर्चस्व 94 त्यो वर्चस्व बचाउन सकेन भने काङ्ग्रेस सबैभन्दा बढी फाइदामा भयो। तपाईहरुले फाइदामा पुर्याइदिनु भयो। त्यो हो, ए बुझ्नुपर्छ कि तपाईहरुलाई पनि अघिल्लो पालि 106 पालिका जित्नु भएको थियो। यसपटक तपाईहरुको बढ्या छ, 21 पुगेको छ। अब केही परिणाम आउन बाँकी छन्। त्यो हेर्दाखेरि लगभग 22-23 को हाराहारीमा तपाईहरु हुनुहुन्छ। यसले त तपाईहरुलाई फाइदा चाहिँ देखियो, तर जस्तो गठबन्धन हुँदाखेरि तपाईहरुले पाउनु भएको उपप्रमुख वा तपाईहरुले पाउनु भएको प्रमुखमा चाहिँ अधिकांश ठाउँमा खास गरी उपप्रमुखमा धेरै जसो ठाउँमा पराजित भएको अवस्था छ। त्यो कुन फ्याक्टरले काम गर्यो त्यसको? त्यसलाई मैले भने नि, त्यसलाई खास गरी गठबन्धनको मर्म र भावना नबुझ्ने एउटा प्रक्रिया रह्यो। खास गरी गठबन्धनको रूपमा पनि सत्तारूढ प्रमुख पार्टीको पार्टी खास गरी काङ्ग्रेसकै बिचमा गठबन्धनको बिचमा एकरूपता थिएन। त्यसका बोली आशयहरूमा फरक जाँदाखेरि त्यसबाट के अनुभूति भयो भन्दाखेरि जिताएर गठबन्धन सफल बनाउनु भन्दा हराएर आफ्नो बहादुरी देखाउने कुरा, आफू सफल भएको देखाउने कुरा, त्यो खालको मनोविज्ञानले पनि कतै काम गर्यो। त्यो मनोविज्ञानको शिकार केही माओवादी,
केही जसपा के अरे एकीकृत समाजवादी जसपा पनि भयो कतिपय ठाउँमा जसपा पनि त्यसको भएको छ र फेरि यसलाई इस्यु बनाउनु हुँदैन मूल के भयो भन्नेबाट सोध्नुपर्छ मूल रूपमा हेर्दाखेरि मैत्रीपूर्ण प्रतिस्पर्धा भएको थियो जुन ठाउँमा त्यहाँ मैत्रीपूर्णै भयो किनकि अहिलेको निर्वाचनमा आंशिक रूपमा केही छिटपुट घटनाहरू अप्रिय घटना कतिपय ठाउँमा घटे तर मूल रूपमा के हो भन्दाखेरि निर्वाचन शान्तिपूर्ण भयरहित वातावरण स्वच्छ मर्यादित र दलहरूको बिचमा पनि विगतमा जे जस्ता गाली गलौज गर्नेहरूको जुन जता हुन्थ्यो नि एक दिन एउटा गाली सुन्यो अर्को दिन अर्काको गाली सुन्यो कम्तीमा पनि 5 वटा पार्टी त एकअर्कालाई गाली नगर्नेमा पुगे है एमा गाली गर्ने पार्टीमा अहिले के हो भने प्रमुख प्रतिपक्षी एमाले मात्रै गाली गर्ने भयो त्यो पनि माओवादीलाई मुख्य त माओवादीलाई मात्रै गाली गर्ने रूपमा यो चुनावमा सत्ता र शक्तिको दुरुपयोग गरेर व्यापक धाँधली भयो भनेर एमालेले विज्ञप्ति नै निकाल्यो त्यो त उहाँहरूले ढिला बासी किन त्यो ढिला गर्नुभयो उहाँले त्यही वक्तव्य त्यो दिन साँझ निकाल्नु पर्थ्यो भोलिपल्ट बिहानै निकाल्नु पर्थ्यो साँझ थकाइ लागेको थियो भने पनि होइन दिउँसोभरिको चुनावको मतलब मतदान केन्द्रमा उभिएको यताउता गरेको कारणले उहाँहरूलाई थकाइ लागेको थियो भने भोलिपल्ट बिहान निकाल्नु पर्थ्यो चुनावको परिणाम देशभरि आइराखेको छ र सबैले निर्वाचन आयोगले अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाले निर्वाचन शान्तिपूर्ण भयरहित वातावरण भयो आंशिक घटनाहरू बाहेक केही आंशिक अप्रिय घटनाहरू बाहेक भनेर भनिसकेको अवस्थामा उहाँहरूले जब उहाँहरूको परिणाम सोचे जस्तो नआउने सङ्केत उहाँले देशभरि प्रारम्भिक मतगणनाको अवस्थामा आकलन गरे त्यो आकलन आयो सत्य त्यही हो ठिक छ अब यो विषयमा हामी पछि पनि छलफल गरौँ जस्तो अब अहिले टटकार रूपमा मान्छेहरूले तपाईँहरूको सरकारलाई होइन अब तपाईँ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ 5 दलीय गठबन्धनको सरकार छ निर्वाचन भएको भोलिपल्ट पेट्रोलियम पदार्थको भाउ बढ्यो त्यसको एक हप्तापछि फेरि ग्यास खाना पकाउने ग्यासको समेत गरेर ग्यासको 200 रुपियाँ यसअघि 2 रुपियाँ बढ्ने गरेको पेट्रोल एकैपालि 10 रुपियाँको दरले बढ्न थालेछ यो सरकारले चाहिँ लोक कल्याणकारी राज्यको नमुना देखायो भनेर चाहिँ तपाईँहरूलाई खिचिटुरी गरिरहेछन् क्या अब यो नर्मल रूपमा जनताले त्यो भनिराखेका छन् बाहिरले त्यो क्वेसन उठाइराखेका छन् तर यथार्थता के छ भने हामीले अन्तर्राष्ट्रिय मूल्य समायोजन नेपालमा विगतदेखि हुँदैन नेपाल नै एउटा त्यस्तो देश हो जहाँ सबभन्दा बढी जनताले एक ढङ्गले भन्ने हो भने अवसरहरू सामाजिक सुविधाहरू प्राप्त गर्ने कि हामीले अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्नुपर्ने अवस्था छ पेट्रोलियम पदार्थको हकमा होस् या हामीले अन्य कतिपय सवालहरूमा त्यसको ग्यासको सन्दर्भ होस् यसमा मूल्य समायोजन गर्नुपर्ने अवस्था भयो मूल्य समायोजन गर्ने होइन भने हाम्रो संस्था टिक्नै नसक्ने अवस्था भयो र त्यसपछि हाम्रो पछिल्लो अवस्थामा खास गरी वैकल्पिक व्यवस्थापन हुन सकेन हामीले वैकल्पिक व्यवस्थापन सन्दर्भमा विगतदेखि छलफल हामीले ग्यासको अन्वेषणको कुरा गरिरहेका छौँ वैकल्पिक ऊर्जाको कुरा गरिरहेका छौँ त्यो वैकल्पिक व्यवस्थापनको सन्दर्भमा हाम्रो काम तीव्रतापूर्वक अगाडि नबढ्दाखेरि र अन्तर्राष्ट्रिय रूपमा डलरको भाउ बढिराख्दाखेरि जुन मूल्य बढेको छ पेट्रोलियम पदार्थमा त्यसको कारणले नेपालमा मूल्य बढेको त्यो बाहेक अरूको केही पनि होइन नेपालले न त्यसबाट आफूले नाफा लिनु छ त्यस नेटबाट मतलब राज्यले या सरकारले कुनै अरू थप फाइदा लिनु छ त्यो स्थिति छैन त्यो स्थिति यथार्थमा होइन अन्तर्राष्ट्रिय बरु त्यतिमा दिँदाखेरि यो समस्या भएर अझ भन्दा त हरेक वर्ष तपाईँहरूले थाहा छ अझ बढी जानकारीमा तपाईँहरू धेरै जानकारीमा हुनुहुन्छ पेट्रोलियम आयल निगमलाई राज्यले पैसा बेहोर दिनाले राज्यको हालत जस्तो भइराखेको छ हरेक वर्ष घाटा हरेक वर्ष ऋण तिर्दिनु पर्ने हरेक समय त्यसको ऋण तिर्दिनु पर्ने बाहिर ट्याङ्की रोकियो मतलब डिजल पेट्रोल रोकियो बाटोमा भन्ने खालको जुन अवस्था पैदा भएको छ यो स्थितिलाई हल गर्नतिर हामीले यसको व्यवस्थापन भनेको वैकल्पिक वैकल्पिक ऊर्जाको खास गरी विद्युतीय खपतलाई देशभित्र बढाउने कुरा त्यो भनेको कम्तीमा सहरीय क्षेत्रमा विद्युतीय मतलब ऊर्जाको खपत बढाउने बित्तिकै हामीसँग जति मात्रामा ग्यास छ त्यसले के गर्छ भने ग्रामीण क्षेत्रलाई धान्छ अहिले फेरि ग्रामीण क्षेत्रलाई हामीले विद्युत पुर्याउन सक्ने अवस्था सबैतिर छैन यद्यपि जहाँ विद्युत पुगेको छ त्यहाँ कम्ती हामीले वैकल्पिक ऊर्जाको व्यवस्था गर्नतिर हाम्रो ध्यान पुगेन र हामी सिर्फ यसमा मात्रै केन्द्रित हुने अर्को कुरा के भयो भन्दाखेरि नेपालमा पनि एउटा आवश्यकताले अर्को विलासिताले यातायातका साधन स्रोत पनि यति अत्यधिक बढे कि यसको प्रयोग व्यापक रूपले बढिराखेको छ जो आवश्यकता भन्दा बढी भइराखेको छ जसले गर्दाखेरि हामीले पेट्रोलियम पदार्थको जुन आवश्यकता हो त्यो पूर्ति गर्न नसक्ने जस्तो अवस्था पैदा हुँदाखेरि पनि यो समस्या पैदा भएको छ मान्छेहरूको आरोप के छ भने
चुनावमा खास गरी माओवादी र अब तपाईँहरूको गठबन्धन भनौँ न, गठबन्धनले धेरै नै सिट प्राप्त गरेको छ। अब प्रतिपक्षी एमालेको तुलनामा तपाईँहरू धेरै सफल हुनुभएको छ होइन। मत दिएको भोलिपल्ट यसरी हाम्रो चाहिँ चुलोलाई असर पर्ने गरी जुन मूल्य बढाइएको छ त्यो चाहिँ सरकारले हामीलाई उपहार दियो, महँगीको उपहार दियो भनेर व्यङ्ग्य पनि गरिरहेछन्। खास गरी माओवादीसँग जनताको अपेक्षा समाजवादतर्फ उन्मुख समाजको परिकल्पनाकार तपाईँहरू हुनुहुन्छ होइन। समाजवाद ल्याउँछु भन्ने माओवादीले मूल्य वृद्धि बढाउनलाई साथ दियो, त्यो आरोप पनि लागेको छ क्या। होइन, यो आरोप पनि लाग्ने भयो र कतिपय अवस्थामा देशको यो समग्र आर्थिक स्थितिलाई व्यवस्थापन गर्नको लागि सरकारमा छौँ, त्यसको लागि देशकोलाई आर्थिक सन्तुलन कसरी कायम गरिराख्ने भन्ने सन्दर्भबाट सोद्धाखेरि हामी त सरकारमै छौँ, सरकारले त्यो दायित्व पुरा गर्नुपर्ने पनि हुन्छ। यो कुनै काङ्ग्रेस पार्टीको थाप्लोमा मात्रै हालिदिएर पनि भएन। सवाल कस्तो छ भन्दाखेरि हो यो यथार्थमा जनतालाई खल्लो अनुभूति भएकै छ कि निर्वाचनको लगत्तै यो खालको स्थिति पैदा भयो, तर यसो गर्ने होइन भने हामी यसलाई थेक्नै सक्ने अवस्था छैन। जुन हाम्रो खपत छ त्यसलाई थेक्न सक्ने अवस्था छैन। जब हामी जनतालाई फेरि ग्यासबाट दाउरामा परिणत गरिदिने, काठमा परिणत गरिदिने हो, अर्को समस्या छ। हामी जो कि हाम्रो बन्ने पर्यावरणलाई बचाउने दायित्व, परिवर्तनको संरक्षण गर्ने दायित्व, मतलब यो कार्बनलाई निश्चित सन्तुलनमा राख्ने दायित्व समेत हामीले एक ढङ्गले सबै चिजको वहन सरकारले गर्छ। यसैले यो खालको स्थिति हुँदाखेरि हामीलाई लागेको आरोपलाई त मैले यसलाई यो आरोप यतातिर मात्र केन्द्रित हुनु हुँदैन। तर फेरि एउटा कुरा विगतदेखि नै हामीले के गर्ने गरिरहेका छैनौँ भने प्रत्येक चिजको अन्तर्राष्ट्रिय मूल्य समायोजन जुन साथ गर्नुपर्छ नि। देश यता घाटामा परेको परे तपाईँले 50 अरब रुपियाँ 60 अरब रुपियाँ आयल निगमको तिर्न छ भन्यो, उता भने त्यो भनेको भने तर सवाल कस्तो गर्यो तब आयल निगमलाई यति पैसा दियो भन्ने खालको स्थिति हुने। तर सवाल के हुँदैन, यसको मूल्य समायोजन गरेर आम जनताको राज्यलाई घाटा पर्ने भने त प्रत्येक जनता घाटामा परिराख्ने हो नि। प्रत्येक जनताकै राज्य त जनताकै हो, जनताकै हो नि। यो राज्य त जनताकै पसिना र जनताकै करबाट न राज्यको ढुकुटी जम्मा भएको छ। त्यसो हुँदाखेरि त्यो आखिर आयल निगमलाई दिएको पैसा पनि जनताकै पैसा हो। त्यसो जनताले के बुझ्ने भएन भने यसलाई आम रूपमा राज्यले दिएको पैसा त जनताको पैसा पनि हो नि। अर्को पार्टबाट हेऱ्यो भने त्यसलाई हेर्दाखेरि जनताले के सोच्नुपर्ने हुन्छ त भन्दा यसलाई हामीले सामूहिक ढङ्गले यसको हल गरौँ, अन्तर्राष्ट्रिय मूल्य समायोजन गरौँ, त्यसलाई साहसका साथ गरौँ। त्यो पहल भइरहेछ, त्यो पहल अहिले भइराखेको छ। त्यसो हुने बित्तिकै अहिले भएको मूल्यमा केहीमा घट्न सक्छ, केहीमा अलिकति बढ्न सक्छ र एउटा समायोजन हुन्छ। र त्यो गर्दाखेरि हाम्रा अहिले जुन व्यापार घाटा छ नि, त्यो घाटा समेतको परिपूर्ति हुने आधार पैदा हुन सक्छ। त्यो तयारीमा हुनुहुन्छ। जस्तो मान्छेले अर्को पनि भनेका छन् क्या, पेट्रोलियम पदार्थमा जुन कर लगाइएको छ त्यो कर चाहिँ अत्याधिक मात्रामा भयो, त्यो आदि घटाउन सक्यो भने पनि राहत महसुस हुन्थ्यो पनि भनेका छन्। त्योतर्फ सरकारको के ध्यान? भर्खरै मात्र अस्ति बसेको मन्त्री परिषदको बैठकले एउटा समिति बनाएको छ। त्यो समितिले यो समग्र मूल्य समायोजन कसरी गर्ने, हामीले यसलाई कसरी घटाउन सक्ने, कुनमा हाम्रो भाउ बढ्नुपर्ने, अन्तर्राष्ट्रिय मूल्य समायोजन हुनुपर्ने हो, कुनमा नहुनुपर्ने हो, कुनमा हामीले कर घटाएपछि किनकि मूल्य समायोजन हाम्रो एउटा सन्तुलनमा रहन्छ नि, यसलाई हुन्छ भनेर एउटा समिति बनेको छ। त्यो समितिले टुङ्ग्याउँछ। जस्तो अब नीति कार्यक्रमतर्फ लागौँ। हिजो तपाईँहरूले संसदमा प्रस्तुत गर्नुभयो होइन, मान्छेहरूले भनेका छन् क्या सरकारको कार्यक्रम चाहिँ आयो, नीति चाहिँ देखिएन। नीति त हाम्रो कन्टिन्युटी नै छ। खास गरी आर्थिक नीति, हाम्रो राजनीतिक नीतिको हिसाबले हेर्दाखेरि हामी सङ्घीय व्यवस्थालाई, लोकतन्त्रलाई सुदृढ गर्ने, यसलाई मजबुत बनाउने, सङ्घीय ढाँचाहरूलाई व्यवस्थित गर्ने, जनताप्रति जवाबदेही र जनताप्रति जवाबदेही हुने खालका संरचनाहरू तलसम्म विस्तार गर्ने, त्यसलाई सुदृढ गर्ने हाम्रो सरकारको नीति निरन्तरतामा छँदैछ। त्यो नीति अहिले पनि आएको छ। खास गरी कार्यक्रमगत रूपले हेर्दाखेरि हामीले अहिले तत्काल जनताका इस्युहरूलाई सम्बोधन गर्नुपर्ने विषय के हो, देशका इस्युहरूलाई सम्बोधन गर्नुपर्ने इस्युहरू के हुन्, त्यो कुरालाई कार्यक्रमको रूपले, किनकि कार्यक्रम भनेको त्यो गर्नको लागि आएको क्या, नीति भनेको त्यो गर्दै जाम्ला भनेर आएको हो। अहिले हामीले एउटा यही विषयमा शीर्ष नेतृत्वको तहमा, खास गरी गठबन्धनका शीर्ष नेताहरूको तहमा एउटा छलफल चलेछ। त्यो छलफल यो सरकारको नीति तथा यो आवश्यकै हुँदैन कार्यक्रम,
सिधै कार्यक्रममै गए पनि हुन्छ नि, बजेटमै सबै कुरा सम्बोधन गरेर आए पनि हुन्छ नि भन्ने पनि छलफल चलिसक्यो। तर हाम्रो फेरि परम्परा के छ त भन्दाखेरि निरन्तर राष्ट्रपति मार्फत हामीले एउटा नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, त्यो नीति तथा कार्यक्रमलाई कतै न कतै गाइडलाइन बनाएर त्यसको आधारमा फेरि हामीले कार्यक्रमहरू बजेटरी कार्यक्रमहरू बाहिर लिने छ। त्यसैले अहिले जो सरकारको नीति तथा कार्यक्रमको रूपले अहिले सम्माननीय राष्ट्रपतिजीबाट हिजो संसदलाई सम्बोधन भएको छ, संसदमा प्रस्तुत भएको छ, ती कार्यक्रमहरू हामीले यी गर्नै पर्ने कार्यक्रमहरू है समय सेड्युल बनाएको जस्तै अवस्था छ। 10 वर्षभित्र हामीले यो सरकारमाथि अर्को आरोप छ क्या। आरोप के छ भने तपाईहरूले मतदातामाथि सपनाको भारी बोकाउनु भयो होइन मतदातालाई, तर तपाईँहरूको सरकारको आयु चाहिँ बढी से बढी फागुनसम्म हो, किनभने यो त निर्वाचन गराउने सरकार हो होइन। अनि 10औं वर्षको चाहिँ योजना बनाउने फागुनमा जो सरकार चाहिँ बिदा हुँदैछ, यो चाहिँ अलिकति सुहाएन भनेर मान्छेले भनिरहेछन् क्या। यस्तो एउटा कुरा के बुझौँ भने हामीले अहिले जुन सरकारले यो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ नि, यसले 753वटा सरकार बनाएर मात्रै यो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ है। 753वटा सरकार आज नयाँ सरकार आज अब काठमाडौँको र केही ठाउँको बाहेक आउने बित्तिकै 753वटाको मतलब कम्प्लिट आजदेखि भोलिसम्म हुन्छ। 753वटा सरकार भनेको जनताको साँझ बिहानको सेवा सुविधासँग, जनताका हितसँग, हरेक सरकार राख्ने र एकाकार हुने भनेको दैनिक समस्यासँग सरकार राख्ने र एकाकार हुने सरकार बनाएर यो बजेट आएको छ। पहिलो कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा त निर्वाचन हुँदैछ, यो सरकारले निर्वाचन यही सरकारले गराउने हो र प्रत्येक सरकारले निर्वाचनपछि पनि हामीले नै सरकार बनाउने भनेर नीति तथा कार्यक्रम आउँछ। कसैले पनि म यति बेला आउने छैन यो गर्दिनँ भनेर गर्ने होइन, त्यो जसले सरकार हो। नेपालमा तपाईँले हेर्नुभएको छ, हामीले न्यायाधीशको नेतृत्वमा सरकार बनायौँ, कर्मचारीको नेतृत्वमा सरकार बनाएका छौँ, तर ती प्रत्येक सरकारले हाम्रा राज्यका कयौँ दायित्वहरू छन् जो निरन्तरताका दायित्वहरू छन्, जसलाई निरन्तर ढङ्गले आइरहेका छन्। ती दायित्वहरू प्रत्येक सरकारले पुरा गर्दै जाने हो। केही कार्यक्रमहरू नयाँ दायित्वहरू प्रत्येक सरकारले थप्नुपर्छ, किनकि त्यति बेलाको तत्कालीन आवश्यकताले ती दायित्वहरू अगाडि आएका हुन्छन्। त्यसैले अहिले जे दायित्वहरू अगाडि आएका छन् ती दायित्वलाई सरकारले आत्मसात गरेको छ। त्यसलाई कार्यक्रमकै रूपले अझ बजेटसम्म आउँदाखेरि त्यसलाई अझ बढी मूर्तिकरण हुन्छ, कार्यक्रमकै रूपले आएको छ। त्यस अर्थमा हेर्दाखेरि यसलाई भारीको रूपमा होइन, यसलाई दायित्वको रूपमा र राज्यका निरन्तर दायित्वको रूपमा यसलाई आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो नीति तथा कार्यक्रम भनेको अब 15 गते आउने बजेटको अग्ररूप भनौँ न होइन, अग्ररूप हो। यसलाई यसो हेर्दाखेरि केही टिप्पणीहरू आएका छन् क्या, सामाजिक सञ्जालमा मिडियामा पनि आएका छन्। तपाईँहरूले वितरणमुखी बजेट ल्याउँदै हुनुहुन्छ, यो कार्यक्रमले त्यसो भन्छ मान्छेहरूले भनेका क्या। र अझ अर्को महत्त्वपूर्ण कुरा के भने केपी शर्मा ओलीले जसरी वितरणमुखी बजेट बनाउनु भएको थियो त्योभन्दा बढी वितरणमुखी बजेट बनाएर यो चुनाव प्रभावित पार्न खोज्दै हुनुहुन्छ तपाईँहरू। अहिले चुनावलाई त प्रभावित बजेटले गर्ने भए त केपीजीले के भन्नुभएको थियो उहाँकै हुनु पर्थ्यो भए त। गाँस सरकारबाट गाँस धेरै पनि भएको छैन नि। नेपालमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा लामो सरकार सञ्चालन गरेको नेताको रूपले त केपी नै हुनुहुन्छ नि। लगातार 3-3.5 वर्ष भने सरकार सञ्चालन गर्नु भने चान्चुने कुरा होइन। नेपालमा त्यो त ठुलो अवसरै हो कि भनेपछि उहाँले बाँडेका सपना सबै हिसाबले हेर्दा उहाँले नै जित्नुपर्ने नि, त्यसो हुँदैन। के हुन्छ भने तत्कालीन आवश्यकताहरू परिस्थितिले के पैदा गरेको छ हरेक सरकारले, किनकि त्यहाँ सरकारमा यो बजेटिङ गरिराख्दाखेरि त सम्पूर्ण कुरालाई हेरिएको हुन्छ। विगतका धेरै वर्षदेखिका हाम्रा अध्ययनहरू र त्यसको कार्यान्वयनका प्रक्रियाहरू हेरिएको हुन्छ र आगामी दिनमा हाम्रो कार्यान्वयन क्षमता समेतलाई ख्याल गरिन्छ। आगामी दिनको हाम्रो कार्यान्वयन क्षमता हरेक वर्ष, हरेक महिनामा, हरेक वर्षमा हाम्रो कार्यान्वयन क्षमता के रूपले विकास हुन सक्छ भन्ने कुरालाई पनि आकलन गरेर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुन्छ। त्यसै अर्थमा हेर्दाखेरि यसलाई वितरणमुखी बजेट भन्दा पनि यो बजेट मार्फत एउटा प्रतिफल प्राप्त गर्ने बजेट हो क्या यो। किनकि प्रत्येक वितरणमुखी बजेटले यदि साँच्चीकै त्यसलाई कार्यान्वयन गर्ने संरचना चाहिन्छ, फेरि त्यसलाई संरचना ठिक गरियो र त्यसको अनुगमनलाई व्यवस्थित गर्न सकियो भनेपछि त्यो बजेटबाट तत्कालीन प्रतिफल राम्रो प्राप्त हुन सक्छ। त्यो प्रतिफल राम्रो प्राप्त हुन सक्ने, त्यसरी अनुगमन गर्न सक्ने, अनुगमनको अवस्था हेर्न सक्ने होइन, अनुगमनमा जान सक्ने
त्यो ल्याकत सरकारसँग छ त? अहिले त्यो छ, अहिले पनि नीति तथा कार्यक्रमले पनि सङ्केत गरेको छ। खास गरी यसको अनुगमनको पक्षलाई प्रभावकारी र सुदृढ बनाइनेछ भनेर त्यस सँगसँगै बजेट प्रस्तुत गर्ने बेलासम्म अर्थमन्त्रीले त्यसलाई अझ बढी व्यवस्थित गरेर सरकारले त्यस मार्फत प्रस्तुत हुन्छ कि मतलब यो योजना कार्यान्वयन, यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि बजेट यति र त्यसको अनुगमनको प्रक्रिया, कार्यान्वयनको प्रक्रिया यति तरिकाले हुने र त्यसलाई अनुगमन गर्ने प्रक्रिया समेतलाई यसरी प्रभावकारी बनाइनेछ भन्ने ढङ्गले जाने बित्तिकै तपाईहरु त्यो तयारीमा हुनुहुन्छ। जस्तो अब अर्को कुरो आरोप के छ भने लामो समयदेखि 20औं वर्षदेखि एउटै योजना चाहिँ हरेक वर्ष नीति कार्यक्रममा पार्ने, जस्तो अब बाहिरी चक्रपथ यो 20औं वर्षदेखि त्यसको विषयमा आइरहेछ हैन। अन्य ठुला राष्ट्रिय गौरवका आयोजनाहरू यस्ता आयोजनाहरू चाहिँ सधैँ नीति कार्यक्रममा नि पर्ने, बजेटमा नि पर्ने, तर कार्यान्वयन कहिले नहुने, यो अवस्थाको अन्त्य चाहिँ कहिले गर्ने? अब पहिलो कुरा त हाम्रो के भयो भने एकपछि अर्को जुन हामी राष्ट्रिय गौरवका ठुला परियोजनाहरू थपिराख्छौँ नि, त्यसबाट उत्पन्न भएका समस्याहरू हुन्। त्यसैले अहिले हाम्रो नर्मल छलफल कस्तो चलिरहेको छ त भन्दाखेरि यद्यपि यसमा अहिले ड्राफ्टी चेन्ज हुन्छ भनेर म भन्दिनँ, तर हामीले कम्तीमा पनि हाम्रा परियोजनाहरूलाई कम्प्लिट गरौँ। अहिले केही यस विषयमै बढी ध्यान केन्द्रित भएको छ। जस्तै 4 वर्षमा 5 वर्षमा कम्तीमा पूर्व पश्चिम राजमार्ग जुन लोकमार्ग छ तराईको, यसलाई 4 लेनको बनाम, 4 लेनको बनाम, अन्त लगाउनु पर्ने पैसा त्यहाँ लगाउँ। त्यसलाई त्यो हो त्यो त्यसलाई तर अहिले गरौँ, अहिले छलफल त्यही रूपले चलिरहेको, त्यसलाई कम्प्लिट गरौँ। शिक्षा आयोजना 18-19 वर्ष भइसक्यो, हामीले सुनेदेखि त्यो छँदैछ हैन, त्यसलाई कम्प्लिट गरौँ। किनकि प्रतिफल प्राप्त राज्यको ठुलो लगानी भइसक्यो, रानी जमाराको हालत 23-26 वर्ष भइसक्यो, त्यसैले त्यसलाई कम्प्लिट गरौँ। किन त्यसलाई कम्प्लिट गर्ने मूल नहर बन्छ भने त्यसपछि शाखा नहरहरूको लागि पनि सँगसँगै काम अगाडि बढाऊँ। त्यसो गर्यो भनेपछि त्यसलेबाट प्रतिफल प्राप्त हुने भयो। एकचोटि मूल नगर बनायो अनि त्यो मूल नहर फेरि पुरिँदै जान्छ, त्यसपछि त्यसको केही वर्ष समयपछि फेरि शाखा नहर बनायो भने जस्तै यसो नगरौँ। अहिले अलि बढी केन्द्रीकृत गरौँ। अहिलेको बजेटको एउटा सरकारको नीति तथा कार्यक्रमले के कुरा बोले त भन्नुहुन्छ भने हामी खास गरी युवा लक्षित कार्यक्रमहरू र सहकारी मार्फत हुने कार्यक्रमहरूलाई अलि एकीकृत र केन्द्रीकृत गरौँ भनेर बोलेको छ नीति तथा कार्यक्रमले। किनकि तपाईँले अहिले यो प्रत्येक मन्त्रालयमा रहेकै यस्ता केन्द्रीय विज्ञान कार्यक्रम उही प्रकृतिका कार्यक्रम, एउटै प्रकृतिका कार्यक्रम सबै मन्त्रालयमा, जसबाट खास प्रतिफल प्राप्त भएको छैन। अहिले छलफल एउटा त्यो चलेको छ। अहिले मन्त्री परिषदमा चलिराख्ने छलफल, विकास समस्या समाधान, राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा, जो प्राविधिकै अध्यक्षतामा रहेको समितिको बैठकमा पनि बढी हामी एकीकृत केन्द्रीकृत विकासमा जोड गरौँ। किन प्रत्येक परियोजनालाई पनि प्रतिफल प्राप्त हुने गरी विकासको काम गरौँ भन्ने लक्ष्यमा सरकार छ। जस्तो अब अहिले नीति तथा कार्यक्रमले त्यो कुरा इङ्कित गर्न खोजेको छ, त्यसलाई बजेटमा अझ व्यवस्थित होला। जस्तो तपाईँ खेलकुद मन्त्री हुनुहुन्छ, एकजना राजनीतिक व्यक्तित्व हैन, अब राजनीतिमा धेरै सङ्घर्ष गर्नुभएको मान्छे हुनुहुन्छ। तपाईँले यो नीति तथा कार्यक्रममा खेलकुद मन्त्रालय मार्फत हुने कामहरूको केही झलकहरू दुईटा बुँदा मार्फत 109 र 110 मार्फत ल्याउनु भएको छ। राज्यले खेलकुदलाई हेर्ने नजर चाहिँ तपाईँले के पाउनुभयो? अब जस्तै म मन्त्रीमा छु, तर मैले यही भन्दाखेरि बडो असजिलो होला। सिंहदरबारभित्र स्पोर्ट्सप्रतिको बुझाइ सकारात्मक छैन। म तपाईँसँग भन्नुपर्छ, मैले यो प्राय मैले भन्ने पनि गरेको छु। किन स्पोर्ट भनेको यो सामान्य क्रियाकलापको क्षेत्र मात्रै हो भन्ने बुझियो। यो मनोरञ्जनको क्षेत्र या एउटा क्रियाकलापको क्षेत्र हो, एउटा व्यायामको क्षेत्र मात्रै भन्ने बुझिएको छ। यो बुझाइलाई अहिले हल गर्नुपर्ने, अहिले यसलाई हल गर्नुको लागि के चाहिए त भन्दा स्पोर्ट्स भनेको उद्योग हो, यो व्यवसाय हो, यो एउटा इकोनोमिक्स पार्टसँग जोडिएको हो। यसलाई उद्योगसँग जोड्नुपर्छ र यसलाई इकोनोमिक्स अर्थतन्त्रसँग यसलाई जोड्नुपर्छ। किनकि अहिलेका विश्वका विकसित देशहरूले विश्वका ठुला इभेन्ट्सहरू, स्पोर्ट्स इभेन्ट्सहरू आफ्नो देशमा लिनको लागि अन्तर्राष्ट्रिय लबिङ गरिरहेछन्। जस्तो कतारले विश्वकप गराउन कति ठुलो चाहिँ त्यति ठुलो लगानी गरेका छन्, त्यो असुल गरेर अरू बाँकी त्यहाँ भएका पूर्वाधारहरू अरू देशलाई सपोर्ट गर्ने भनिरहेका छन्। एक ढङ्गले हेर्नु भने चाहिँ यो त आर्थिक लगानी, आर्थिक व्यवस्थापन, आर्थिक क्षेत्र हो नि, आर्थिक क्रियाकलापको क्षेत्र हो। त्यसैले हेर्दाखेरि नेपालमा त्यसको सम्भावना छ। तर राजनीति गर्ने मान्छेहरूमा त्यो बुझाइ छैन। किनकि यसलाई यो बुझाइ हाम्रो समस्या यही भयो।
यो भयो कि यो त केही होइन, यो किन यो स्पोर्ट्समा किन लगानी गर्ने, यो त बालुवामा पानी हाले जस्तै यसबाट तत्काल के आउँछ र भन्ने हुने भयो। तर अहिले तपाईँले विकसित देशहरूको तपाईँले हेर्नुहुन्छ भने स्पोर्ट्सबाट नै सबभन्दा मैले एउटा तथ्याङ्क मैले हेरेको थिएँ बिचमा, दक्षिण कोरियाको रेमिटेन्सको सबभन्दा ठुलो हिस्सा स्पोर्ट्सबाट आउँछ। अहिले पनि हाम्रो अन्तर्राष्ट्रिय क्लबहरूमा सामेल भएका खेलाडीहरूको तलब तपाईँले हेर्नुहुन्छ र एउटा लेबरमा बाहिर काम गर्ने गएको खेलाडी हाम्रो देशभित्रकै हेरौँ आकाश जमिनको फरक। जस्तो तपाईँले यो नीति कार्यक्रममा राख्नु भएको विषय आधारभूत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण होइन, खेलाडीको क्षमता वृद्धि, पुरस्कार र बिमाको व्यवस्था, अन्तर्राष्ट्रिय पर्वतीय खेल आयोजना गरिने, यो विषय 109 मा छ। 110 मा प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्रशिक्षण व्यवस्था सहितको अन्तर्राष्ट्रिय रङ्गशाला, गैंडाकोटमा बीपी कोइराला अन्तर्राष्ट्रिय खेलग्राम, खेलकुद विश्वविद्यालय, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको बाँकी काम सरकारले गर्ने, यति चिज राख्नु भएको छ होइन। अब यसमा बजेटमा त थप विस्तारमा धेरै चिज आउला। अब अहिले नीति कार्यक्रममै आइसकेको विषय भनेको यो खेलाडीको क्षमता वृद्धि र बिमाको कुरा गर्नुभएको छ नि, यो अहिलेसम्म व्यवस्थै थिएन। यस्तो नर्मल कुरा त उठिरहेको भयो, तर खेलाडीकै पर्परली बिमा भनेर बिमा भएकै थिएन, भएकै भएन। त्यसैले बिमा गर्नुपर्ने भयो, किनकि प्रत्येक खेलाडी जो इन्जुरी हुन्छ, समस्या हुन्छ, त्यसको बिमा नहुने र त्यस पछाडि कसरी औषधि गर्ने भन्ने समेतको समस्या, उसलाई केही सहयोग नभएको जस्तो अवस्था पैदा हुने भइसकेपछि यसलाई केन्द्रित गरौँ भन्ने भयो र अहिले खेलाडीको बिमालाई हामीले केन्द्रित गरेका छौँ। यो विषय एउटा नयाँ हुन्छ। अर्को भनेको हाम्रो जुन पुरस्कारसँग सम्बन्धित कार्यविधि छ, किनकि एउटा खेलाडी देशबाट बाहिर खेल्न जाँदाखेरि उसले देशको रुल्समा हेर्नुपर्छ, नियममा उसले के देख्नुपर्छ भने मैले त्यहाँ राम्रो गरेँ भने मैले यति पुरस्कार प्राप्त गर्छु, मैले ओलम्पिक जितेँ भने मैले 2 करोड पाउँछु, 1 करोड पाउँछु, या कति पाउँछु, या 5 करोड पाउँछु कि, उसको दिमागमा त्यो हुनुपर्छ। त्यसैले हाम्रो त्यो भएन। अहिले त हामी त्यो कार्यविधि समेत तयार गरेर बाहिर जाने प्रत्येक खेलाडीलाई 2 देशीय खेल होस्, 3 देशीय खेल होस्, या साफ अन्तरको खेल, एसियन खेल होस्, या विश्वकप होस्, हरेक त्यसलाई व्यवस्थित गर्ने कुरालाई इङ्कित गरेका छौँ र त्यो भावमा यो कुरा यहाँ समावेश भएको छ, सरकारले त्यसै समावेश गरेको छ। अर्को कुरा भनेको हामीले अहिले एउटा नयाँ कुरा यहाँ अगाडि खेलकुद विश्वविद्यालयको कुरा, किनकि नेपाल खेलकुद विश्वविद्यालयको लागि अहिले तत्कालीन त मानिसले धेरै पनि भन्लान्, किन यो हाम्रै भएका विश्वविद्यालय त राम्रो चलेका छैनन्, कहाँ विश्वविद्यालय विशिष्टीकृत विश्वविद्यालयको कन्सेप्ट कसरी आयो भन्ने पनि आउला। त्यसैले हामीले अहिले विश्वमा जसरी जनशक्तिहरू देखिएको छ, स्पोर्ट्सलाई मानिसले स्पोर्ट्सको रूपमा मात्रै होइन, विकसित देशहरूले यसलाई स्पोर्ट्स साइन्सको रूपमा आत्मसात गरेर प्रारम्भिकदेखि नै, खास गरी प्राइमेरी क्लास स्कुलदेखि नै स्पोर्टलाई आफ्नो विषय बनाएर, पाठ्यक्रमको विषय बनाएर अगाडि बढाउन थाले। अमेरिकाको शिक्षामा प्राथमिक विद्यालयदेखि नै त्यसलाई खेलकुद साइन्सलाई समावेश गरी लिइयो के। त्यो आधारले गर्दाखेरि के हुन्छ भने हामीले एउटा त्यो आधार सृष्टि गरेर जाने, अर्को हामीलाई चाहिने र विश्वलाई चाहिने स्पोर्ट्सको जनशक्ति उत्पादन गर्नको लागि हामीले युनिभर्सिटीको कन्सेप्टमा जाँदाखेरि त्यसले एउटा विश्वलाई चाहिने जनशक्ति पनि तयार हुन्छ हाम्रो लागि। हाम्रो देशबाट यज्ञ व्यवस्थापकहरू, टिमहरू बाहिर जान्छ अरू देशमा, अरू क्लबको लागि गइदिन सक्छ, यो आधार पनि तयार हुन्छ। अर्को कुरा हाम्रो जुन भू बनोट छ, तराई, पहाड र हिमाल हुनुको कारणले यो भू बनोट हुनुको लागि खेलको हिसाबले विश्वको सबभन्दा उत्कृष्ट भूगोल हो यो। हामीले साहसिक खेलहरू गर्न सक्ने यही छ। गर्मी ठाउँमा खेल्ने, तपाईँको कतारमा खेल्ने मानिसलाई पनि, या मतलब अरबको भूमिमा बस्ने मानिसलाई पनि नेपालको तराईमा कुनै समस्या हुँदैन के, एसी सरहको मौसम छ पनि त्यो खालको स्थिति हो। पहाडी क्षेत्रबाट हिमाल हेर्नुहुन्छ भने हाई अल्टिट्युडको जुन भूभाग छ, त्यहाँ हामीले पर्वतीय साहसिक खेलहरूलाई व्यवस्थित गर्ने, त्यहाँ त्यो खालको ट्रेनिङ सेन्टरहरूको व्यवस्था त्यसको पहल चाहिँ अहिलेसम्म भएको रहन्छ। अहिले नर्मल्ली विषय त उठ्दै गएको छ, त्यसको पहल खासै अलिक ठोस पहल हामी अलिक व्यवस्थित ढङ्गले गर्नुपर्छ भनेको यसलाई फेरि नर्मल विगतदेखि पनि गर्दै जाम। यसबारे छलफल अन्तर्क्रियाहरू त विगतदेखि पनि चल्ने गरेका छन्, त्यसलाई अलिक बढी सूत्रबद्ध स्पष्ट त्यो गरेर तपाईँले बढी नै अध्ययन गर्नुभयो। हजुर, जाम भन्ने छ। काम गर्न कतिको गाह्रो रहेछ त्यो मन्त्रालयमा? काम गर्न गाह्रै छ, किनकि कस्तो छ भन्नुहुन्छ भने युवा तथा खेलकुद मन्त्रालयमा
पहिलो कुरा त कर्मचारीको आकर्षणको मन्त्रालय भएन। बरु राजनीतिक नेताहरूको त आकर्षणको मन्त्रालय हो यो, किनकि युवा भने नेपालमा झन्डै 40 वर्षभन्दा बढी युवा जनशक्ति भएको मन्त्रालय, खेलाडी भनेपछि समाजमा एउटा सान मान भएको र उनीसँग हिँड्दाखेरि एउटा खालको मनोविज्ञान त्यो नेता त्यो मन्त्रीलाई हुने। त्यसैले तर कर्मचारीको लागि जुन आकर्षणको मन्त्रालय नभइराख्दाखेरि यी खेलकुद मन्त्रालय काम गर्न धेरै असजिलो मन्त्रालय पनि हो यस पाटबाट हेर्दाखेरि। गाह्रो छ। जस्तो अब दुईटा विवाद, एउटा क्रिकेटको विवाद होइन, एउटा फुटबलको विवाद। खास गरी अहिले फुटबल खेलाडीको विषयमा प्रशिक्षक र खेलाडीको बिचको विवाद, क्रिकेटमा पनि केही समय अगाडिको विवाद। यो हल गर्नलाई तपाईँले एउटा अभिभावकीय भूमिका चाहिँ खेल्नुभयो होइन, तर यो प्रतिफल चाहिँ हाम्रो खेलकुदमा राजनीति हुने गर्दाखेरि हरेक खेलकुदमा हामी पछाडि परेका छौँ अन्तर्राष्ट्रिय स्तरमा। अब यो विवादलाई हल गरेर खेलकुदमा राजनीति, फुटबलमा त फुटबलको राजनीति हुनु पर्यो नि, तर त्यहाँ चाहिँ नेताको राजनीति हुन्छ क्या, त्यो अन्त्य गर्नलाई चाहिँ तपाईँले के पहल गर्नुभएको छ? होइन, अहिले बडो फुटबल नेपालमा खास गरी साप पछाडि असाध्यै आशा लाग्ने ढङ्गले यहाँ विकास भएको अनुभूति सबैलाई भएको थियो। सरकार पनि त्यो कुरालाई प्रोत्साहित गर्ने र फुटबललाई लागेका खेलाडीहरूलाई त अलिकति खेलमा लाग्न, अझ प्रेरित गर्न, मेहनत गर्न प्रेरित गर्न भनेर उहाँहरूलाई गरेर प्रोत्साहन समेतको वातावरण सृष्टि गर्यो। सापमा सेकेन्ड भएको खेलाडीलाई भटाभट हामीले 5 लाख रुपियाँ राज्यले सपोर्ट गर्यो र प्रत्येक इभेन्ट्समा हामीले बाहिर पठाइ पनि राखेका छौँ। यो बिचमा धेरै गेम देशभित्र कोभिडकै बिचमा मतलब हामीले मौरिसस लगायतका देशहरूसँग मैत्रीपूर्ण गेम यहीँ गऱ्यौँ है, किन कोभिड भइरहेछ, देशमा लकडाउन छ तर पनि त्यो गऱ्यौँ कि भनेको खेलको विकास होस्, खेलाडीहरूलाई त्यो हामीलाई राम्रो वातावरण छ भन्ने अनुभूति होस् भनेर सरकारले त्यो वातावरण बनाउने गरेकै छ। अब तर फुटबलभित्रको एउटा लामो विरासत छ, घिनलाग्दो खालको विरासत। तपाईँले थाहा छ विगतदेखि कहिले पञ्चायतदेखि भन्दा पनि हुन्छ, पञ्चायतमा नारायण हिटिलले सिधै ह्यान्डल गर्ने भएकोले एउटा कन्ट्रोल हुन्थ्यो, त्यसपछि आइसकेपछि विवाद हुने। पछिल्लो अवस्थामा आइसकेपछि फुटबलमा अलिकति केन्द्रीकृत हुँदाखेरि राम्रो परिणाम आएको थियो। फेरि यो नेपालीलाई राम्रो पच्दैन भने जस्तै, अब खिर पच्दैन भने जस्तै, म पच्दैन भनेपछि अथवा घिउ पच्दैन भने जस्तै अहिले फेरि त्यो पचिराखेको छैन कि के हो जस्तो अनुभूति भएको छ। त्यो महसुस मलाई भएको छ। मैले यो बिचमा कोचसँग पनि बसेँ, एन्फाका केही जिम्मेदार पदाधिकारी साथीहरूसँग पनि म बसेँ, खेलाडी साथीहरूसँग पनि बसेँ। मैले त्यसलाई सार्वजनिक गरेको छैन, अहिले तपाईँ मार्फत गर्छु। उहाँहरूसँग एक्लै पनि बसेँ। म आफै बडो अनौठो भइरहेछ मलाई, यो किन यो भयो, यो हुनै नहुनु पर्ने, यो त हुनै नहुने कुरा हो मलाई लागेको छ। र हिजो मात्रै म एउटा राष्ट्रिय टिम बाहिर जाँदै थियो, त्यहाँ अहिले भर्खरै मात्रै सिलेक्सन भएका नयाँ खेलाडीहरू जाँदैछन् राष्ट्रिय टिममा। यो उसमा हाम्रो एउटा खेल एएफसीमा सहभागी हुन, त्यो भनेको विश्वकपको छनौटको खेल हो। आज साथीहरू जाँदैछन् तीहरू। मैले भने उहाँहरू बडो यङ हुनुहुन्छ युवाहरू, तर अनुभवी, साह्रै अनुभवी, अन्तर्राष्ट्रिय गेम खेलेको अनुभव पुरैमा छैन। त्यसो गर्दाखेरि यो तपाईँहरूको लागि टेस्ट हो भनेको छु मैले है। अब जो अनुभवी खेलाडी हो है, उहाँहरूको अरू खेलको पर्फर्मेन्स के छ त्यो अलग कुरा, तर अनुभव त छ। विदेशीहरूसँग, अरू देशका खेलाडीसँग, अरू देशका राष्ट्रिय टिमसँग खेलेको जुन अनुभव छ त्यो टिम फेरि बाहिर मजासँग हेरेर बसेको छ साथीहरू। मैले यसो नगर्नुहोस् बाबा भने मैले उहाँहरूसँग भने, तपाईँ त हामीले विश्वास गरेको, राज्यले विश्वास गरेको, सरकारले विश्वास गरेको, जनताले विश्वास गरेको मानिस हो तपाईँहरू, यो नगर्नुहोस् त भने मैले। तर मैले विवाद समाधानको लागि म लागिरहेको छु। तर यो विवाद समाधान अब यो अहिले तत्काल नहोला, निर्वाचनपछि होला। किनकि जब खेलमा राजनीति आएपछि ठिकै हो, राजनीतिमा फेरि पोलिटिक्स आउने भन्छ कि, पोलिटिक्स भन्छ कि बडो अलि नेगेटिभली बुझ्ने बेला राजनीतिमा पोलिटिक्स घुसेपछि बडो बिग्रिन्छ। त्यसैले यो राजनीति त हुँदै थियो त्यहाँ, पटक पटक राजनीति त्यहाँ हुने गर्छ, त्यो राजनीतिमा अहिले पोलिटिक्स घुस्यो क्या। त्यो भनेको अलि राम्रो त भइरहेको छ, खेलाडीहरूमा केही न केही राम्रो होस् भन्ने जस्तो खेलाडी पनि अलिकति चित्त प्रसन्न लागिरहेको, त्यसमा अलिकति बिचमा खेलिरहेको। जस्तै बाहिर पनि हाम्रो कतारले स्पोन्सर गरेको कोच हुनुहुन्छ अलमुतारीजी, उहाँले पनि यो बिचमा यति गेम हामीलाई विदेशीसँग खेलाइदिनु पर्यो कि भयो कि नेपाली टिमलाई, त्यो अनुभवको हिसाबले के, त्यो पनि एउटा
त्यो हाम्रो लागि एउटा महत्त्व उनका आफ्ना सीमा क्षमता होलान् सीमा समस्या होलान् त्यो आफ्नो ठाउँमा होला जस अब यो विवाद चाहिँ एन्फाको निर्वाचनपछि समाधान हुन्छ होला जस्तो अब अर्को एउटा अहिले चित्त दुखाएका खेलाडी साथीहरू पनि राष्ट्रिय टिममा फर्केलान् भन्ने मलाई लागेको छ र राष्ट्रिय टिम अब सानो होइन राष्ट्रिय टिमै 50 जनाको बनाउने भनेको चाहिँ यसलाई चाहिँ फराकिलो बनाउँदै हुनुहुन्छ जस्तो अब अलिकति राजनीतिक क्रिकेटको कुरा अलि राख्नु भएको थियो क्रिकेटको प्रसङ्ग भनेर क्रिकेटको मैले धेरै ठुलो मेहनत गरेर हल गरेँ हेर्नुहोस् मैले भने त के गर्नु मैले अरू बढी थप हस्तक्षेप गर्नुपर्ने हो कि तपाईँहरू हल गर्नुहुने महसुस गर्नुहुने हो भने मैले साथीहरूलाई अब त्यसपछि उहाँहरूले एक अर्काले महसुस गर्नुभयो हल भइहाल्यो त्यो अहिले राम्रै छैन अहिले राम्रै भएको छ जस्तो अस्ति भर्खरै एकजना भारतरत्न खेलाडीको आत्महत्याको खबर तपाईँले सुन्नुभयो सबैले सुने दुःखद खबर छ अनि खेलाडीहरू वैकल्पिक पेसामा खेल जीवनबाट धान्न नसकेर वैकल्पिक पेसामा लाग्नु परेको अवस्था नि छ अब यो नीति कार्यक्रम यो बजेट र तपाईँको चाहिँ जुन एउटा मन्त्रालयप्रतिको प्रतिबद्धता खेल क्षेत्रलाई विकास गर्छु भन्ने जुन हिम्मत छ नि अब खेलाडीहरूले चाहिँ खेल क्षेत्रमा लागेर आफूलाई निराश हुनुपर्ने अवस्थाको अन्त्य यो बजेटपछि हुन्छ तुलनात्मकले हल गर्ने भनेका छौँ अहिले छलफल मेरो प्रामणजीसँग पनि हुने कुरा त्यही भइरहेछ अर्थमन्त्रीसँग मेरो निरन्तर छलफल गरेको छु अहिले र अन्य मतलब सचिवजीहरूसँग पनि छलफल कम्तीमा खेलाडीहरूको मनोबल उच्च हुने ढङ्गले व्यवस्थापन महत्त्वपूर्ण कुरा हो किन व्यवस्थापनले मनोबल अलरेडी माथि उठाउँछ त्यसैले व्यवस्थापकीय क्षेत्रमा ध्यान दिउँ भनेर भनेको छु र खेलाडीहरूलाई अहिले कसरी हुन्छ खास गरी खेलकै क्षेत्रमा पनि सरकार र तलसम्मका सरकारहरूको बजेटलाई एकीकृत कसरी गर्ने तलसम्मको बजेटलाई एकीकृत कसरी गर्ने भन्ने कुरा एउटा छ भने अर्को निजी क्षेत्र समेतलाई पनि खेलको विकासको लागि सहभागिता गराएर खेलाडीहरूलाई बढीभन्दा बढी सेवा सुविधा र उहाँहरूलाई यो भित्र भविष्य छ है भनेर गर्नुपर्ने अवस्था छ म आफै रुएको छु हेर्नु म भावुक भएको छु अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरू त हाम्रो जीवनबाट हेऱ्यो भने सफल खेलाडी हुने सफल खेलाडी साथीहरू मेरो छोरालाई खेलमा लगाऊ कि नलगाऊ भनेर मसँग सोध्नुपर्ने अवस्था छ भनेपछि त्यति बेला म असाध्यै भावुक हुन्छु हेर्नु के परिस्थिति आएको छ यो हामीले किन यसमा हाम्रो लगानी हाम्रो व्यवस्थापकीय पक्ष किन व्यवस्थित गर्न सकेनौँ अहिले यो अलि बढी नै बदलिरहेको छ र त्यो सुधारतर्फ यो बजेटले केही काम गर्छ त्यसलाई केही गर्छ जस्तो अब हामी अन्तिममा छौँ मन्त्रीज्यू जस्तो चुनाव अघिको तपाईँहरूले खास गरी काङ्ग्रेससँगको तपाईँहरूको गठबन्धन लोकतन्त्रको रक्षा होइन संविधानको रक्षा केपी ओलीको दम्ब र अहङ्कार अन्त्यको लागि त्यही भन्नुभएको थियो त्यतिखेर होइन माधव कुमार नेपालको हरेक भाषणमा केपी ओलीको दम्ब अन्त्यका लागि हामी यसो गरिरहेछौँ उहाँको आउँछ अध्यक्ष प्रचण्डको पनि त्यही आशयका भाषणहरू आउँछन् होइन अब यो चुनावले केपी ओलीको दम्ब तपाईँहरूको भाषामा दम्ब र अहङ्कार घमण्ड यो टुटाउने भन्नुभएको थियो नि तपाईँले अब त्यो टुटाएर त्यो पछाडि शिथिल बनाएर एमालेलाई अनि त्यो पछाडि वाम एकताको विषयमा सोचौँला भनेर नेताहरूको भाषण आउँथ्यो चुनाव पनि भयो अब फेरि वाम एकताको डम्फु बज्न थालेको छ क्या अचेल होइन अब त्यो डम्फु तालमा बज्ला या चाहिँ फेरि बेतालमै दौडेला के होला के लाग्छ तपाईँलाई केपी ओलीजीले कसरी सोचिराख्नु भएको छ अहिले उहाँको कुरा चुनावपछि बोल्नु भएको छैन मलाई त बडो अनौठो पनि लागिरहेछ कसरी उहाँले मुख बन्द गर्न सक्नुभएको होला है किनकि उहाँ त एक दिनमा सयौं पटक बोल्ने मान्छे हो बोल्ने मान्छे कसरी मुख बन्द गर्ने यति शान्त हुनु पनि सक्नुहुन्न भनेर बडो अचम्म लाग्छ किनकि उहाँ त हामी त हाम्रो पार्टी अध्यक्ष समेत हुनुभयो उहाँ हामी उहाँको कमिटीका सदस्य भएर हामी 3 वर्ष उहाँसँगै बसियो होइन कसरी उहाँ मुख बन्द पनि उहाँले गर्न सक्नुहुन्छ यति शान्त पनि हुन सक्नुहुन्न सायद यस्तै शान्त भएको भए यो पार्टी एकता पनि रहिराख्थ्यो यो देशको मतलब कम्युनिस्ट प्रतिको जनताको जुन विश्वास सद्भाव तपाईहरु सबैको मत गर्ने हो भने त मत जोड्ने हो भने त कांग्रेस भन्दा त धेरै माथि हुनुहुन्छ तिर्पल बढी छ नि अब भने त्यो खालको स्थिति कहीं घुम्ने थिएन नि हुँदा खाँदा सरकार हुँदा खाँदाको यति ठुलो मेहनतले दुःखका साथ आर्जिएको शक्ति दुःखका साथ आर्जिएको शक्ति हो नि कम्युनिस्ट शक्ति त जनताका घरमा परालका ओछ्यानमा सुतेर मतलब जनताको घरमा आटो ढिडो खाँदै आर्जिएको शक्ति हो यो त्यसै बन्या शक्ति होइन नि त्यो शक्ति यसरी छेद विच्छेद भएको अवस्था हुने थिएन नि अरूले हेप्नुपर्ने ठाउँमा पुग्ने अवस्था हुने थिएन भनेपछि यो उहाँ शान्त हुन सक्नु हुने रहेछ अहिले त थाहा भयो शान्तको अर्थ चाहिँ
अब उहाँले अब अरू के सोध्नु भएको छ। त्यसैले हामीले भन्ने गरेको कुरा के हो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको बिचको एकता जरुरी नै छ, वामपन्थीहरूको बिचको एकता जरुरी नै छ। अब उहाँले आफूलाई वामपन्थी कित्तामा कम्युनिस्ट कित्तामा आफूले राखेर सकारात्मक ढङ्गले सोच्नुभयो भने त्यो एउटा पाठ हो। तर पनि अब सर अहिले बडो तपाईँले अर्को पनि हेर्नुहोस्, अब हाम्रै साथीहरू पनि बाहिर जानुभएको थियो, बडो अब्बल क्रान्तिकारी के भन्दै होइन, उहाँहरूको हालत पनि अहिले देखिया छ नि त, विप्लवजीहरूको हालत पनि देखियो। उहाँहरूले पनि महसुस गर्नुभएको होला यो त हुँदो रहन्छ, यो त बडो गाह्रो पो रहेछ त, यो सबै थेक्या त प्रचण्डले पो थेक्न सक्दो रहेछ त, हामी त यो धान्न सक्दा रहन्छ भन्ने कुरा यो अनुभूति उहाँहरूले पनि गर्नुभयो होला, विप्लवजीले पनि गर्नुभयो होला। अर्को वामपन्थी नै हुनुहुन्छ अब के अरे हाम्रो मलाई लाग्छ बाबुरामजीले पनि त्यो गर्नुभएको छ होला, किनभने बाबुरामको जीवन सबै हिसाबले हेर्दाखेरि एउटा सबैले यो महसुस गर्दै जाँदाखेरि त एउटा वातावरण बन्न सक्छ। तर अहिले अब आउने चुनाव भन्दा अगाडि त्यो सम्भावना छैन। अहिले म यसो योलाई सम्भावना छैन भनेर त हामी द्वन्द्ववादमा विश्वास गर्नेले भन्नु हुँदैन। हर बिचमा हरेक सम्भावना र हरेक चिजमा समस्याहरू हुन्छन् भन्दै हिँड्ने हरेक ठाउँमा अवसर र चुनौती। केपी ओली सच्चिनुभयो भने त्यो सम्भावना छ। केपी ओली सच्चिएपछि मलाई लाग्छ अहिले पनि एमाले पार्टीभित्रका हजारौं कार्यकर्ता लाखौं कार्यकर्ता त कम्युनिस्ट एकता र वामपन्थी एकताकै पक्षमा हो नि। यो सबै भाँडेको त केपीजीले हो नि, सबै भाँडेको त। त्यसकारण उहाँको मौनता मलाई लाग्छ साँच्ची हामीले गल्ती गरेका रहेछौँ भनेर मौन हुनुभएको छ कि होइन, अरू केही अब तानाबाना बुनेर भन्नु पर्ला, पछि बोल्नु पर्ला भनेर एकैचोटि बोल्नु पर्ला भनेर पो थन्किनु भएको छ, त्यो थाहा छैन। तर उहाँको मौनताभित्र मलाई के लाग्यो, हामीले के अनुमान गर्नुपर्छ र यथार्थता के हुनुपर्ने हो भने साँच्ची गल्ती गरिएछ है। पार्टीलाई हुँदा खाँदाको पार्टीलाई छेद बिना गल्ती गरिएछ, हुँदा खाँदाको सरकार छेद विच्छेद गराएर गल्ती गरिएछ, कम्युनिस्ट कम्युनिस्ट पार्टीप्रति भएको जनताको विशाल मतलब सद्भाव विश्वासलाई कतै न कतै हामीले छेदबेच बनाएछौँ। त्यसको गम्भीर आत्मसमीक्षा गरिन्छ। अनि अहिले 100 त्यत्रो सिट पुर्याए त, 300 सिट पुर्याए त भन्ने अनुभूति उहाँले गर्नुपर्छ। हस्, यहाँलाई समय र सम्वादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री एवं नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अथक महेश्वरजङ गहतराज। उहाँसँग हामीले आज खास गरी मूल्य वृद्धि, सरकारको नीति तथा कार्यक्रम र अबको दिनमा कम्युनिस्ट पार्टी बीचको एकताको सम्भावनाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।